नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। विज्ञान प्रविधिले ज्वरो गाडिसक्दा नेपाली समाजको अनुहार किन फेरिँदैन? कसले रोकिरहेको छ सुदूरको छाउपडी प्रथाको अन्त्य गर्न? के यो शिक्षा, सचेतना र संस्कारको मात्र विषय हो या हो नेपाली समाजकै संरचनाको कुरूप दृश्य जहाँ अहिले पनि महिलाहरू महिनावारीमा असुरक्षित एकान्तवासको बाध्यता भोग्दै आएका छन्? आजको समाचारमा हुनेछन् सुदूरपश्चिममा अन्त्य हुन नसकेको छाउपडी प्रथाको प्रसङ्ग र लुम्बिनी प्रदेशको संसदीय समितिहरू किन सुस्ताइरहेका छन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सभाका 7वटै विषयगत समितिहरू निष्क्रिय। सभापति र सदस्य मन्त्री बनेपछि महिनौदेखि समिति नेतृत्वविहीन, विधेयकहरू अलपत्र। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा महिनावारीको समयमा महिलामाथि हुने विभेद कायमै, अझै पनि छाउपडी कुप्रथाको अन्त्य हुन सकेन। नेपाल संस्कृत विश्वविद्यालयका विभिन्न निकायको संरचना बनाउन सम्भाव्यता अध्ययन सुरु। व्यापारी कम्प्लेक्स निर्माणको समेत योजना। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट खतरनाक भएको विश्व स्वास्थ्य संगठनको भनाई। बेलायतद्वारा 6 देशसँगको हवाई उडान बन्द। र आइसिसी महिला T20 एसिया छनौटको अन्तिम खेलमा नेपालले भोलि युएईसँग खेल्दै जितसँगै रन रेट बढाउनु पर्ने नेपाललाई दबाब। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सभामा 7वटा विषयगत समितिहरू छन्, जसमध्ये 4वटा समिति नेतृत्वविहीन छन् भने बाँकी 3वटा समितिले पनि काम गर्न सकेका छैनन्। विषयगत समितिमा हुनुपर्ने छलफल तथा विधेयकमाथिको अध्ययनको काम अगाडि बढ्न सकेको छैन। सांसदका रूपमा चिनिने लुम्बिनी प्रदेशका विषयगत समिति झण्डै 10 महिनादेखि निष्क्रिय छन्। विषयगत समितिमा छलफल हुनुपर्ने विधेयकको काम अगाडि बढ्न सकेको छैन। लुम्बिनी प्रदेशसभाको सार्वजनिक लेखा समितिका सभापति दिल्ली बहादुर चौधरी साउन 28 गते पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री हुनुभयो। समितिको नेतृत्व नै नभएपछि बैठक र छलफल हुन नसकेको समितिकी सदस्य गीता थापाले बताउनुभयो। सरकारी कोषको प्रभावकारिता, खर्चको मितव्ययिता र अनियमिततासँग सम्बन्धित उजुरीको अध्ययन एवं खोजबिन गर्ने अधिकार समितिलाई छ। समितिकै अर्का सदस्य तिलकराम शर्मा आन्तरिक मामिला तथा सञ्चार मन्त्री बन्नु भएको छ भने समितिका अर्का सदस्य बसिउद्दिन खाँ पनि शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री हुनुभएको छ। कृषि, वन तथा वातावरण समितिका सभापति विजय बहादुर यादव मन्त्री बनेपछि 7 महिनादेखि नै समिति निष्क्रिय छ। जनता समाजवादी पार्टीबाट विद्रोह गरी मन्त्री हुनुभएका यादव पार्टीको कारबाहीपछि पदमुक्त हुनुभएको छ। तर उहाँको स्थानमा प्रदेशसभाले अहिलेसम्म नेतृत्व चयन गर्न सकेको छैन। समितिकी सदस्य रमा घरती पनि अहिले कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुभएको छ। कृषि समितिमा प्रदेशभरका अनुदानमा भएका गुनासा आए पनि छलफल भएको छैन। अर्थ उद्योग पर्यटन समितिका सभापतिको पद पनि झण्डै 9 महिनादेखि नै खाली छ। समितिको सभापति रहेका दधिराम न्यौपानेले नेकपाको आधिकारिकतामा विवाद आएपछि चैतमा एमाले रोजे पनि माओवादीले उहाँलाई कारबाही गरेको थियो, जसले गर्दा अहिलेसम्म समितिले नेतृत्व पाएको छैन। प्रदेशसभाकै सामाजिक विकास समिति पनि नेतृत्वविहीन नै छ। समितिका सभापति दृगनारायण पाण्डेले प्रदेशसभा सदस्य पदबाटै राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रदेशसभामा 7 विषयगत समिति छन्। तीमध्ये 4 समिति नेतृत्वविहीन छन् भने प्रदेश मामिला तथा कानुन समिति, भौतिक पूर्वाधार तथा विकास समिति र विशेषाधिकार समिति नेतृत्व सहित भए पनि समितिहरू मन्त्री बन्न गएपछि बैठक र छलफलमा जुट्न सकेका छैनन्। लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षीय रहने प्रचलन छ। तर एमाले संसद बैठक बहिष्कार गर्दै आएपछि समितिले नेतृत्व पाउने सम्भावना न्यून छ। यसअघि पनि समिति गठन गर्दा दलीय सदस्य संख्याका आधारमा नेतृत्व र सदस्य बाँडफाँड गरिएको थियो। अहिले पनि सहमतिकै आधारमा समितिको सभापति र सदस्य टुङ्गो लगाउने तयारी सत्तापक्षले गरेको छ। नवीन नेपाली, एनटिभी, कोहलपुर। शिलान्यास गरिएको 9 महिनासम्म पनि नयाँ औद्योगिक क्षेत्रको निर्माण कार्य अघि बढ्न सकेको छैन। कञ्चनपुरको दैजी औद्योगिक क्षेत्र, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर लगायतका औद्योगिक क्षेत्रको शिलान्यास गत वर्षको फागुनमा भएको थियो। व्यवस्थापनको जिम्मा पाएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बजेटको अभाव, सरकार परिवर्तन, टेन्डर आह्वान, वातावरणीय प्रतिवेदन, स्थानीयको अवरोध तथा आन्तरिक व्यवस्थापनका कारणले ढिलाइ भएको बताएको छ। 7 प्रदेशमा स्थापना गर्न लागि नयाँ औद्योगिक क्षेत्रको जग्गा प्राप्ति, DPR लगायतका काम सम्पन्न गरी शिलान्यास गरिएको थियो। बजेट सुनिश्चितता गर्नका साथ काम अगाडि बढ्ने जनाइएको छ। दैजी र नौबस्तामा 9 अर्ब र
मोतीपुरमा 12 अर्ब रुपियाँ बजेट लगानीको अनुमान गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियान चलि नै रहँदा सुदूरपश्चिमका विभिन्न क्षेत्रको छाउपडी प्रथा भने कायमै छ। प्रथा अन्त्यका लागि विभिन्न तहबाट धेरै काम त भए, तर त्यसले अझै सार्थक रूप लिन भने सकेको छैन। महिनावारी हुँदा घरभन्दा टाढा असुरक्षित भएर बस्नुपर्ने बाध्यता अन्त्य हुन नसकेको महिलाहरूको गुनासो छ। सुदूरपश्चिम प्रदेशमा अहिले पनि छाउपडी कुप्रथाका कारण महिलाहरूले हिंसा खेप्नु परिरहेको गुनासो गरेका छन्। लामो समयदेखि समाजमा जरा गाडेर बसेको यो कुप्रथाका कारण धेरैजसो महिलाहरूले छाउगोठमै ज्यान गुमाउनु परेको महिलाहरूको गुनासो छ। शहरी क्षेत्रमा पनि महिलाहरूले भाडामा कोठा नै नपाउने, पाए पनि घरबेटीका विभिन्न शर्तहरू मान्नुपर्ने बाध्यता कायम रहेको महिलाहरूको गुनासो छ। छुट्टै ठाउँमा बस्ने, छुट्टै छाउगोठ बनाउने जुन योभन्दा पहिले थियो त्यो अहिले चाहिँ छोडेको छ र समस्या त थुप्रो छ अझ पनि दिदीबहिनीहरूलाई। किनभने हामीले एउटा त्यो गोठलाई मात्र भत्काएर भएन, विभिन्न अभियान गर्दा पनि अझ जुन उनीहरूको मानसिकता छ, जुन उनीहरूको सोच छ, त्यो सोचलाई हामीले परिवर्तन गर्न पहिलेभन्दा त केही सकेका छौँ, तर अझ धेरै लामो टाइम लाग्ने जस्तो लागिरहेछ मलाई। छाउपडी कुप्रथामा केही परिवर्तन आएको भए पनि अहिले पनि पाको उमेरका मानिसहरूलाई सम्झाउन नसकिएको जनप्रतिनिधिहरू बताउँछन्। मनको डर होइन, त्रासले चाहिँ झन् चाहिँ जस्तो चाहिँ त्यो परम्परागत मतलब त्यो एउटा कुप्रथाले एउटा अन्धविश्वासले जरा गाडेको, त्योभन्दा बढी चाहिँ हाम्रो मनको डर त्रासले चाहिँ जरा गाडेर बसेको हुनाले यो चाहिँ अलिकति गाह्रो भएको चाहिँ मेरो अनुभव छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले अहिले स्थानीय तहसँगको सहकार्यमा दिगो मर्यादित महिनावारी व्यवस्थापन कार्यक्रम गरिरहेको छ। यसले छाउपडी कुप्रथा हटाउन मद्दत गर्ने विश्वास गरिएको छ। र अब हिजो हामीले जे गरिरहेका छौँ जसले त्यति अपेक्षित नतिजा हासिल हुन सकेन, अब चाहिँ हामीले अलिकति नयाँ इनोभेटिभ कुराहरूका साथ अगाडि जानुपर्छ कि भन्ने मान्यताका साथ यति बेला एउटा अर्को छलफल पनि भइरहेको छ। हाम्रो प्रदेश स्तरमा सरकारवालाहरूको एउटा संयन्त्र हुनु पनि जरुरी छ। किनभने हामी सबैले त्यो क्षेत्रमा काम गरिरहँदाखेरि आफ्नै तौर तरिकाले काम गर्दाखेरि कहिलेकाहीँ सिनर्जी नहुँदाखेरि पनि हामीले लक्ष्य अपेक्षा गरे अनुसारको लक्ष्य प्राप्त गर्न गाह्रो हुँदो रहेछ। त्यसैले महिनावारीले महिलाको प्रजनन स्वास्थ्य राम्रो छ भन्ने संकेत गर्दछ, तर अहिले पनि हाम्रो समाजमा महिला महिनावारी हुँदा घरभन्दा टाढा राख्ने गरेको देखिन्छ, जसका कारण महिलाहरूले चिसो याममा पनि न्यानो लुगा नपाएर झुपडीमा असुरक्षित रूपमा रात कटाउनु पर्ने बाध्यता रहेको कतिपय महिलाहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले खाद्यान्न ढुवानी सुरु गरेको भए पनि खाद्यान्न हुम्लाको नामखामा अझै पुग्न सकेको छैन। सुर्खेत र कालीकोटबाट 90 क्विन्टलभन्दा धेरै चामल पठाइएको भए पनि हुम्लाको सदरमुकाममा रहेको त्रिनगर डिपोमै थन्किएको छ। सदरमुकामसम्म स्थलमार्ग हुँदै लगिए पनि त्यहाँबाट सम्बन्धित ठाउँमा लैजान बाटो बिग्रिएकाले समस्या भएको छ। नामखामा खाद्यान्न लैजानका लागि हेलिकप्टर बाहेक विकल्प नभएपछि खाद्यान्न त्यहाँ रोकिएको हो। हिजोदेखि नै खाद्यान्न पठाउन हेलिकप्टरको व्यवस्था गर्ने भनिए पनि सेनाको हेलिकप्टर बिग्रिएकाले पठाउन नसकिएको गृह मन्त्रालयले जनाएको छ। भोलिसम्म जसरी पनि हेलिकप्टरको व्यवस्था गरेर सम्बन्धित ठाउँमा खाद्यान्न पुर्याउने मन्त्रालयले बताएको छ। यसपटक हिमपात छिटै भएकाले हिल्साबाट बसाइसराई गर्न नभ्याएकाहरूले बढी खाद्यान्न सङ्कट भोग्नु परेको नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपाल संस्कृत विश्वविद्यालयमा रहने विभिन्न निकायहरूको संरचना निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययन थालिएको छ। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 17 र 18 मा रहेको विश्वविद्यालयको हाल केन्द्रीय कार्यालय, परीक्षा नियन्त्रण कार्यालय, केन्द्रीय पुस्तकालय, आयुर्वेद केन्द्रीय विद्यापीठ भवन मात्रै रहेका छन्। विस्तृत गुरुयोजनामा आयुर्वेद अध्ययन संस्थान, सेवा आयोगको कार्यालय, सांस्कृतिक अध्ययन केन्द्र, अनुसन्धान केन्द्र, आवासीय भवन, छात्रावासका संरचना समेट्न थालिएको विश्वविद्यालयका कुल सचिव माधव अधिकारीले जानकारी दिनुभयो। विश्वविद्यालयलाई आर्थिक दृष्टिकोणले सक्षम बनाउन व्यापारी कम्प्लेक्स भवन समेत गुरुयोजनामा समेट्न थालिएको छ। प्राकृतिक चिकित्सा तथा योग विज्ञान भवन निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। 1 महिनाभित्रै विस्तृत सम्भाव्यता अध्ययनको काम सम्पन्न भएपछि भवन निर्माणका लागि टेन्डर आह्वान गरिनेछ। भवन निर्माणका लागि सङ्घीय सरकारले क्रमागत बजेट अन्तर्गत 10 करोड विनियोजन गरेको छ। टेन्डर स्वीकृत भएको 2 वर्षभित्र भवन निर्माणको काम सम्पन्न गर्ने गरी सम्झौता गरिने कुल सचिव अधिकारीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले ऋणमा ब्याज अनुदान कार्यक्रमलाई थप प्रभावकारी बनाउन थालेको छ। नयाँ उद्यमीका लागि 20 लाख रुपैयाँसम्म ऋणको ब्याज मिनाहा गर्ने तयारी गरिएको छ। प्रदेश सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले 3 वर्षसम्म ब्याज तिर्न नपर्ने गरी प्रदेश सरकारले सुरु गरेको कार्यक्रमलाई थप प्रभावकारी बनाउन ऋण रकम दोब्बर बनाइएको बताउनु भएको छ। मन्त्री शाहीले 3 वर्षसम्म उद्यम गर्न चाहनेले लिएको ऋणको ब्याज प्रदेश सरकारले तिर्ने जानकारी दिनुभयो। प्रदेशको आर्थिक समृद्धिका लागि सरकारले उद्यम विकास कोष मार्फत नयाँ उद्योगीका लागि ऋणमा ब्याज अनुदान कार्यक्रम ल्याएको बताउँदै मन्त्री शाहीले यस वर्षको कार्यक्रम प्रभावकारी बनाउन उद्यम विकास कोष नियमावलीलाई परिमार्जनको काम भइरहेको जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा प्रदेश सरकारले नयाँ उद्यम गर्न चाहनेलाई 10 लाख रुपैयाँसम्मको ऋणको ब्याज मिनाहा गर्ने कार्यक्रम ल्याएको थियो। छिमेकी देश भारतबाट दैनिक तरकारी सहित कृषिजन्य उत्पादन भित्री रहेका बेला नेपाली उत्पादनले बजार पाउन सकेको देखिँदैन। सरकारले नयाँ उद्यमीका लागि नीतिगत योजनाहरू ल्याएर आकर्षण त गरेको छ, तर उत्पादनले बजार पाउन नसकेको गुनासो पनि उत्तिकै छ। आज हामीले देशको उत्पादनको बजारीकरणका लागि के गर्नु पर्ला भनेर डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। नेपाल सरकारले चाहिँ जो पहाड क्षेत्रमा उत्पादन भएका वस्तुहरूलाई बजार व्यवस्थापन गर्नको लागि सुरुमा चाहिँ हाम्रो जो विदेशबाट जस्तै इन्डियाबाट आउने उत्पादनहरूलाई चाहिँ अहिले चाहिँ बन्द गर्नुपर्छ। किनभने नेपालको उत्पादन सुरुमा बजारीकरण गरिसकेपछि यदि उपभोक्तालाई नपुगेको खण्डमा मात्रै विदेशबाट आयात गर्नुपर्छ। त्यसो गर्यो भने नेपालका किसानहरूलाई धेरै सहज हुन्छ। एउटा त पकेट क्षेत्रका आधारमा चाहिँ कृषि उपजहरू उब्जाउनु पर्यो हैन, त्यो खालको चाहिँ एउटा संस्कारको विकास गर्नु पर्यो, एउटा नीति ल्याउनु पर्यो राज्यले। र जुन ठाउँमा चाहिँ कृषि उपजहरू छन् त्यहाँ चाहिँ एउटा सङ्कलन केन्द्र अथवा अलि सस्टेन हुने खालको अलि लामो समयसम्म चाहिँ त्यसलाई राख्न मिल्ने खालको चाहिँ चिस्यानगिरीहरू बनाएर त्यसलाई चाहिँ बेमौसमी ढङ्गले पनि बजारमा लैजान पायो भने राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। बजारीकरणको लागि चाहिँ तपाईँको बाटाघाटाहरू सुलभ हुनु पर्यो सबै ठाउँमा। अहिले कृषि सडकको अवधारणा त आयो नेपालमा पनि, तथापि त्यो चाहिँ के भन्छ ज्यानमारा सडकहरू मात्रै भए। त्यस कारणले गर्दाखेरि कृषि सडकहरू हुनु पर्यो, त्यसपछि चाहिँ सङ्कलन केन्द्र हुनु पर्यो। बजारीकरण गर्नको लागि कृषकले उत्पादन गरेको उत्पादन गृहसम्म कम्तीमा चाहिँ यातायात पुगिदियो, राज्यले त्यो ढुवानीको चाहिँ जिम्मा लिइदियो, किसानहरूलाई चाहिँ खेती गरिदियो भने सर कम्तीमा चाहिँ ढुवानीको मार्काबाट चाहिँ उनीहरू बस्ने थिए। उचित मूल्यको व्यवस्थापन प्लस त्यही मैले अगाडि भने सर जो चाहिँ यो बजारीकरणको लागि चाहिँ उपज भएको ठाउँमा अथवा उत्पादन स्थलसम्म चाहिँ यातायातको साधन पुगेर चाहिँ राज्यले त्यो जिम्मेवारी राज्यले लिइदियो भने सर किसानहरू के हदसम्मको चाहिँ मार्काबाट बस्थ्यो कि सर, तब चाहिँ उत्पादनमा चाहिँ उनीहरूको चाहिँ अलिकति चाहिँ हौसला बढ्थ्यो कि। कार्यक्रमको लागि हजुर हाम्रो यो पहाडी जिल्लाहरूमा सङ्कलन केन्द्रहरू स्थापित भएर सङ्कलन केन्द्रहरूबाट चाहिँ वितरण हुने प्रणाली लागू गरिदिएको भए सबभन्दा राम्रो हुने थियो।
रुकुम पूर्वमा यस वर्ष मह उत्पादनमा कमी आएको छ। विशेष औषधिको रूपमा हेरिने हिउँदे मह अघिल्लो वर्षभन्दा कम उत्पादन भएको कृषकहरूले बताएका छन्। कार्तिक मङ्सिर महिनामा निकालिने मह चाकामा कम देखिएपछि हिउँदमा आफूहरू माहुरी बचाउनतिर लागेको कृषक अर्जुन बुढा मगरले बताउनुभयो। परम्परागत शैलीमा पालिने माहुरीको घरको छाना र बारदलीमा झुन्ड्याएर राख्ने गरिन्छ। मौसमी फलको बेला धेरै वर्षात भएर रस सङ्कलन गर्न नपाएकाले मह उत्पादनमा कमी भएको कृषकहरूको अनुभव छ। हिउँदमा फलफुलको रस नपाउने भएकाले मह कम उत्पादन भएको वर्ष मह काट्न छोडेर माहुरी बचाउने परम्परा रहेको छ। मह राम्रो उत्पादन भएको बेला एक मौसममा मात्रै 20-30 हजार रुपियाँ आम्दानी हुने गरेको कृषकहरूले बताएका छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डमा यात्रुहरूले शास्ति भोग्दा भोग्दै आजित बनेका छन्। वर्षायाममा हिलाम्य भएको सडकको स्तरोन्नति हुन नसक्दा सडकको ठाउँ-ठाउँमा जीर्ण बनेको छ। त्यसमाथि सडक डिभिजन कार्यालय पाल्पाले सडकमा खसेको पहिरो पन्छ्याउने तथा खाल्डा पुर्ने कार्य गर्न छाडेपछि यात्रा झन कष्टपूर्ण भएको यात्रुहरूले बताएका छन्। वर्षामा हिलोको शास्ति खेपेका यात्रु अहिले धुलो खान बाध्य भएका छन्। पाल्पासँगै बागलुङ, गुल्मी, अर्घाखाँची, स्याङ्जा र पोखरासम्मको यात्राका लागि दैनिक सयौं सवारी साधन सञ्चालन हुने खण्डमा विभिन्न स्थानमा सडक बिग्रिएर जोखिमपूर्ण बनेको छ। साँघुरो सडक, घुमाउरो मोड र खाल्डाखुल्डीका कारण यात्रामा असहजताका साथ दुर्घटनाको जोखिम समेत बढेको सवारी चालकहरूको भनाइ छ। अहिले पहिरोले एकतर्फी बनेको सडकमा दैनिक सवारी जाम समेत हुने गरेको छ। सडक डिभिजन कार्यालयले भने चौडा गर्ने काम भएका कारणले तत्काल स्तरोन्नति नगरिएको बताएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6632 जनाको नमुना परीक्षण गर्दा 3.21% अर्थात् 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 325 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,02,047 जना पुगेको छ। यस्तै थप 3 जना सहित कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 11,521 जना पुगेको छ। अहिले नेपालमा 7,156 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब एउटा देश बाहिरको प्रसङ्ग। दक्षिण अफ्रिकामा नयाँ स्वरूपको कोरोना भाइरस भेटिएको छ। धेरै म्युटेसन भएको कोरोनाको नयाँ भाइरस पत्ता लागेको वैज्ञानिकहरूले बताएका छन्। यो भाइरसमा नयाँ विविधता पाइएको छ। नयाँ भेरिएन्टलाई विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोन नाम दिएको छ। दक्षिण अफ्रिकामा देखिएको नयाँ भेरिएन्ट निकै खतरनाक भएको भन्दै WHO ले थप चिन्ता थपिएको बताएको छ। यो ओमिक्रोन भेरिएन्ट बेल्जियम, हङकङ र इजरायलमा पनि देखिएको छ। नयाँ रूप भेटिएपछि बेलायतले दक्षिण अफ्रिका सहित 6 देशसँगको हवाई उडान बन्द गरेको छ। निकै घातक र अहिले भइरहेका खोपहरूको प्रभावलाई जित्न सक्ने ठानिएको नयाँ भेरिएन्ट भेटिएपछि बेलायतले दक्षिण अफ्रिका, नामिबिया, जिम्बाब्वे लगायतका देशहरूमा हवाई उडान बन्द गरेको हो। जर्मनीले पनि नयाँ भेरिएन्टको संक्रमण दर रोक्न दक्षिण अफ्रिकाबाट हुने अरू देशका नागरिकहरूको यात्रामा प्रतिबन्ध लगाएको छ भने आफ्नो देशका नागरिकलाई 14 दिन क्वारेन्टाइन अनिवार्य गरेको छ। अब आर्थिक समाचार।
जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुले चालु आर्थिक वर्ष 2078-79 को 4 महिनाको अवधिमा 55,97,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। जिल्ला ट्राफिक कार्यालयले साउनदेखि कार्तिकसम्म सो राजस्व सङ्कलन गरेको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने 8,550 सवारी साधन कारबाहीमा परि उक्त रकम सङ्कलन गरिएको जनाइएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को 4 महिनाको तुलनामा 49% बढी रकम असुल गरिएको ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक दिलीप छेत्रीले बताउनु भएको छ। कारबाहीमा सबैभन्दा बढी मालवाहक ट्रक, मोटरसाइकल, जीप, कार, बस, ट्र्याक्टर लगायत रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न स्थानमा गरिएको चेक जाँचका क्रममा ओभरलोड, सिट क्षमता विपरीत सवारी साधन सञ्चालन, मापसे गरी सवारी सञ्चालन, लाइसेन्स बिना सवारी सञ्चालन लगायत सवारी सञ्चालन गरिएको उनीहरू कारबाहीमा परेको प्रहरी निरीक्षक छेत्रीले बताउनु भयो। जिल्लाको तौलीहवा, गोरुसिङे, चन्द्रौटा, कृष्णनगर, 4 नम्बर, जितपुर, पिपरा र पकडी लगायतका स्थानबाट राजस्व सङ्कलन गरिएको उहाँले बताउनु भएको छ। अब खेलकुद समाचार। आइसिसी महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले भोलि आयोजक युएई विरुद्ध खेल्नेछ। नेपालका लागि युएई विरुद्धको खेल गर या मरको अवस्थामा हुनेछ, किनभने ग्लोबल छनौटमा स्थान बनाउन नेपालले युएई विरुद्ध जित मात्र हात पारेर हुने छैन, नेट रन रेटमा समेत भर पर्नुपर्ने नेपाली टिमलाई दबाव रहेको छ। प्रतियोगिता अन्तर्गत 6 टिम सहभागी छन् र केवल एक टिम ग्लोबल छनौटका लागि स्थान सुरक्षित गर्न सक्नेछ। अहिलेको अवस्थामा सहभागी सबै 6 टिमले 4-4 खेल खेलिसकेका छन् र केवल एक खेल खेल्न बाँकी छ। अङ्क तालिका अनुसार लगातार 4 खेल जित्दै युएई 8 अङ्कसहित शीर्ष स्थानमा छ भने उसले नेपाल विरुद्ध खेल्नुपर्नेछ। ग्लोबल छनौटको सम्भावना कायमै राखेको हङकङले अन्तिम खेल भोलि नै कुवेत विरुद्ध खेल्ने भएको छ। अब मौसम। आज लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभाका 7वटै विषयगत समितिहरू निष्क्रिय। सभापति र सदस्य मन्त्री बनेपछि महिनौदेखि समिति नेतृत्वविहीन, विधेयकहरू अलपत्र। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा महिनावारीको समयमा महिलामाथि हुने विभेद कायमै, अझै पनि छाउपडी कुप्रथाको अन्त्य हुन सकेन। नेपाल संस्कृत विश्वविद्यालयका विभिन्न निकायको संरचना बनाउन सम्भाव्यता अध्ययन सुरु। व्यापारिक कम्प्लेक्स निर्माणको समेत योजना। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट खतरनाक भएको विश्व स्वास्थ्य संगठनको भनाई। बेलायतद्वारा 6 देशसँगको हवाई उडान बन्द। र आइसिसी महिला T20 एसिया छनौटको अन्तिम खेलमा नेपालले भोलि युएईसँग खेल्दै जितसँगै रन रेट बढाउनु पर्ने नेपाललाई दबाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।